नमस्कार। आज हामी अप्पर रङ्गु सुधार समाजद्वारा यो जिरोदेखि लोअर रङ्गु कम्युनिटी हल टु अप्पर रङ्गु सम्म आउने रोड मर्मतीको लागि हाम्रो समाजले आज यो सामाजिक सेवा गरिरहेको छ। हुन त आज मात्र होइन, हाम्रो समाजले धेरैचोटि, यो तेस्रो चोटि हो हामीले यस्तो काम गर्दै आएको, र अझ हामी ठुल्ठुलो समाजले के गर्नुपर्ने दायित्व छ त्यो गर्दै लाने हाम्रो प्रण गर्दै आज हामीले जे जति गरेका छौँ यो एउटा समाजको सेवा हो। आजसम्म यो रोडलाई कसैले हेरेको पनि छैन। हुन त जिटिए टुरले सुरु गरेको रोड हो, यसलाई पनि नेताहरूले अनि विभिन्न विभागले सङ्घ संस्थाहरूले पनि बोलिदिने हामी आग्रह गर्छौँ हाम्रो यस समाजको तर्फबाट। या कि हामी कहीँ जानु छ भने पनि यो रोडको विषय लिएर कहीँ केही गर्नु छ बोल्नु छ भने हामी गएर बोल्छौँ। र यो रोड चाहिँ कसैले नदेखेको एउटा रुरल एरियाको सबैभन्दा दुखित ठाउँ जस्तो बुझिएको छ, किनभने हाम्रो बाटो हेर्नुहोस् यस्तो छ। आजसम्म यहाँ कसैले पनि आँखा लगाएको छैन, कुनै सङ्घ संस्थाले पनि यसो सहयोग गर्ने कामै गरेको छैन आजसम्म। र हामीले दुःख सुख, अब चाड पनि आउँदैछ, हाम्रो गाउँमा कोही बिमारी हुनसक्छ, बाइक यस्तै दुःखले लड्दै हिँड्छन् भाइहरू, गाडीहरू बिमारी हिँडाउँदाखेरि पनि दुःखले गाडीमा चढाएर लानुपर्छ, मर्छ कि बाँच्छ भन्दै लानुपर्छ यो रोडमा। यस्तो हालत, दुःखको हालत छ। यो हालतलाई चाहिँ सम्पूर्ण सङ्घ संस्था विभिन्न विभागहरूले पनि बोलिदिने हामी आग्रह गर्छौँ हाम्रो अप्पर रङ्गु सुधार सङ्घको तर्फबाट। र हामी जे चाहिँ गर्नुपर्नेछ आजै गरेर लानेछौँ भन्दै यो मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।